सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 16 गते मंगलबार, सेप्टेम्बर 1 तारिक सन् 2020, नेपाल सम्वत 1140 भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि। आज इन्द्र जात्रा। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमण नियन्त्रण रोकथामका लागि निर्वाचन क्षेत्रमा सांसदलाई खटाइँदै हवाई र सडक यातायात असोज 1 गते पछि मात्रै सञ्चालनमा आउने। कोरोना संक्रमण बढिरहेकै बेला प्रहरीमा भने समायोजनको तयारी। मलमा ठेकेदारको मन लाग्दी, बंगलादेशबाट मल पैँचो लिएर तत्काल समस्या टार्ने सरकारको तयारी। पहिरोको जोखिममा 4000 भन्दा बढी घरधुरी। महाधिवेशन सार्दै नेपाली कांग्रेस नेकपामा थुप्रै विवाद मिलाउन समस्या। आफूलाई राष्ट्रिय सभामा लैजान वामदेव गौतमको प्रस्ताव। निमित्तको भरमा चल्दै कर्णाली प्रदेश। सीमा विवादलाई लिएर भारत र चीन बीच फेरि तनाव। अक्सफोर्डले विकास गरेको कोरोना विरुद्धको खोप 6 हप्तापछि आउने बेलायतको दावी। र भर्चुअल तेक्वान्दो प्रतियोगितामा मुलपानी विजयी। पाकिस्तान विरुद्धको दोस्रो T20 मा इङ्ल्यान्डको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले अपनाइरहेका विभिन्न उपायको प्रसङ्ग। सरकारले कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारमा आवश्यक समन्वय र अनुगमनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा खटाउने निर्णय गरेको छ। अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सो विषयमा जानकारी दिनुभयो। उहाँले मुलुकमा कोरोनाको जोखिम कायमै रहेकाले असोज 1 गतेसम्मका लागि अन्तर्जिल्ला तथा लामो दूरीका यातायात सञ्चालन स्थगित गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। कोरोनाको संक्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। यो संशोधन चाहिँ अन्तर्जिल्ला र लामो दूरीको यातायातको सवारीका साधनहरूको सञ्चालनको सन्दर्भमा हो। यस्तै सरकारले विदेशबाट दैनिक 800 नेपालीको उद्धार गर्ने निर्णय पनि गरेको छ। यसअघि सरकारले दैनिक 500 जनाको उद्धार गर्ने गरेको थियो। विदेशमा रहेका नेपालीको उद्धार नियमित र चार्टर्ड फ्लाइट मार्फत पर्यटन मन्त्रालयले आवश्यकता अनुसार गर्नेछ। सरकारले सबै प्रदेश र स्थानीय तहले जोखिम विश्लेषणको आधारमा प्रदेश कोभिड संकट व्यवस्थापन केन्द्र र जिल्ला संकट व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसन बेड तयार पार्न भनेको छ। उपत्यकामा संक्रमणको अवस्था अनुसार स्वास्थ्य मन्त्रालय तथा बागमती प्रदेशले अस्पताल, स्वास्थ्य केन्द्रमा आवश्यकता अनुसार आइसोलेसन बेड तयार पार्न आग्रह गरिएको छ। यसैगरी सरकारले चैतगी नेपाल सिपमेन्ट भएका केराउ र मरिचको आयात खुला गरेको छ। चैत्र अगाडि नै सिपिङ भइसकेका र हाम्रो निर्णयभन्दा पहिले नै सिपिङ भइसकेका र भन्सारमा यसरी थन्किएका त्यसको व्यवस्थापन हामीले गर्न नदिने हो भने त्यो सामान पनि बिग्रने कुहिने, त्यो भएको हुनाले यो चाहिँ त्यसलाई आयात गर्न दिने निर्णय भएको हो। रोजगारी सम्झौता सकिएकाले आफ्नै खर्चमा नेपाल आउन चाहेको खण्डमा उद्धार उडान गरिने समेत जनाइएको छ। प्रदेश र स्थानीय तहमा पनि सरकारले आफू
अनुकूल वातावरण निर्माण गरेर कोरोना विरुद्धको लडाईँमा लड्न पनि सरकारले आग्रह गरेको छ। लामो समयको प्रतीक्षापछि एकतर्फी चौतर्फी दबावका कारण भोलिदेखि अन्तर्राष्ट्रिय नियमित व्यावसायिक उडान भने सुरु हुने भएका छन्। आन्तरिक तर्फका उडानलाई भने आगामी भदौ मसान्तसम्म रोक्ने निर्णय गरेको सरकारले अन्तर्राष्ट्रिय नियमित व्यावसायिक उडानसँगै चार्टर उडार उडानलाई निरन्तरता दिनेछ। सरकारले विभिन्न 8 देशमाथि गत चैतदेखि लगाएको अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध खुला गर्दै नियमित व्यावसायिक उडान तालिका पनि तय गरेको छ। सकेसम्म महँगो भाडा नतिराउने प्रयासमा सरकार लागि परेको बताएको छ। भाडाको अनुगमन गर्न समिति बनाइएको छ। दैनिक विदेशबाट आउनेको संख्या पनि बढाइएको छ। कोरोना संक्रमितको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो 24 घण्टामा 879 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 40,000 नजिक पुगेको छ। हिजोसम्म संक्रमितको संख्या 39,460 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना पुष्टि हुनेमा 303 जना महिला र 596 जना पुरुष रहेका छन्। मन्त्रालयले नियमित जानकारी दिने क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 588 जना रहेको पनि जानकारी दिनुभयो। यो सँगै नेपालमा हालसँग कोरोना संक्रमण मुक्त हुनेको संख्या 21,410 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनाको मृत्यु समेत भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। नेपालमा आइसोलेसनमा रहेका कोरोना संक्रमितको संख्या 17,822 जना छ भने 7,337 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमण बढ्दै जाँदा स्रोत साधनले धान्न नसकिने भएकाले नागरिकले पनि घर घरमा सल्लाह गर्नुपर्ने उहाँले बताउनुभयो। यो महामारीले भयावह रूप लिँदै गएमा हामीसँग भएका अस्पताल, आइसियु र भेन्टिलेटरहरूले नपुग्न सक्छ। त्यसैले हामीसँग भएका स्रोत साधन र उपचार गर्ने क्षमताले नभएमा के गर्ने भन्ने बारे आजैदेखि हामी सबैले सोच्न जरुरी हुन्छ। हरेक व्यक्ति जिम्मेवार भएमा कोरोना विरुद्धको यो लडाईँमा हामी सफल हुन सक्छौं। त्यसैले घर घरमा कोरोनाबाट बच्ने उपायका बारेमा कुराकानी गरौं। नेपालमा कोरोना भाइरसको संक्रमणबाट पहिलो स्वास्थ्यकर्मीको समेत मृत्यु भएको छ। भदौ 12 गते महोत्तरीको मनरा सिसौवा 4 का करिब 38 वर्षका हेल्थ असिस्टेन्टको उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको सरकारले जानकारी दिएको छ। प्रहरीमा कोरोना संक्रमण बढ़िरहेको बेला गृह मन्त्रालयद्वारा समायोजनको तयारी सुरु भएको छ। असोजदेखि प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने गृह मन्त्रालयले तयारी गरेको छ। त्यसका लागि अध्यादेश मार्फत नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076 संशोधन गर्न लागि छ। गृहले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषद पठाइसकेको छ। ऐन संशोधन भएर दरबन्दी सम्बन्धी प्रतिवेदन पारित भए लगतै समायोजन प्रक्रिया सुरु गर्न लागि गृह मन्त्रालय स्रोतले जनाएको छ। यसैबीच केन्द्रीय कारागारका 56 जना प्रहरी र 50 जना कैदीमा कोरोना संक्रमण पुष्टि भएको छ। कारागार व्यवस्थापन विभागका अनुसार आइतबार 35 जना कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कारागारको सुरक्षामा खटिएका 56 जना प्रहरीमा पनि कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। दर्जनौं बस्तीहरू अझै पनि जोखिममा रहेका छन्। 25 जिल्लाका झन्डै 300 बस्तीहरू कछुवा जतिमा सार्ने प्रक्रिया भइरहेको छ। सार्ने प्रक्रिया ढिलाइ हुँदा सयौं नागरिकहरू अहिले पनि जोखिममै बसिरहेका छन्। पहिरोको जोखिममा 4,720 घरधुरी रहेका छन्। उनीहरू पहिलो जोखिममा रहेको देखिएको छ। बस्तीहरूलाई 1, 2 र 3 का आधारमा वर्गीकरण गरिएको छ। सुरक्षित बस्तीलाई राखिएको त्यस्ता बस्तीमा कुनै पनि काम तत्काल गर्नुपर्ने छैन। 2 नम्बरमा सुरक्षा मापदण्ड अपनाउनु पर्ने बस्तीका रूपमा राखिएको छ भने 3 नम्बरलाई असुरक्षित बस्तीका रूपमा राखिएको छ। अहिले पनि 279 असुरक्षित बस्तीहरू रहेका छन्, तर सार्ने प्रक्रिया अगाडि बढ्न सकेको छैन। स्थानान्तरण सुस्त गतिमा हुँदा अहिले पनि नागरिकहरू अप्ठ्यारोमा बसिरहेका छन्। कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने देखिएको छ। भूकम्पका कारण जोखिममा परेका मध्ये सबभन्दा बढी गोर्खाका 1,161 घरधुरी र सिन्धुपाल्चोकका 71 बस्ती स्थानान्तरणको सूचीमा छन्, तर ती अहिले पनि बसाई सर्नेहरू चाहेर पनि बसाई सर्न सकेका छैनन्। उनीहरू जोखिममा बसिरहेको
प्राधिकरणले जानकारी दिएको छ। पुनर्निर्माण प्राधिकरणका अनुसार ती बस्तीहरूलाई सार्ने प्रक्रिया भने चलिरहेको छ। यो वर्षमा कम्तीमा पनि 100 बस्ती सार्ने प्रक्रिया अगाडि बढिरहेको प्राधिकरणले जानकारी दिएको छ। सस्तोमा टेन्डर कबोल गरी मल ल्याउने ठेक्का पाएका 2 कम्पनीले नेपाली किसानलाई दुःख दिएका छन्। 50,000 टन मल ल्याउने सम्झौता गरेका ठेकेदार शारदा प्रसाद अधिकारीको सैलुङ इन्टरप्राइजेज र हुमनाथ कोइरालाको होनीको मल्टिपलले खेतीको सिजनमा 1 बोरा पनि मल ल्याएका छैनन्। दिनभर घाममा लाइन लाग्दा पनि किसानहरूले मल पाएका छैनन् भने ठेकेदारको मल कहिले आउने हो भन्ने ठेगान छैन। सरकारले 50,000 टन युरिया ल्याउन कृषि सामग्री कम्पनी मार्फत गत पुस र माघमा टेन्डर आह्वान गरेको थियो। 25,000 टन युरियाका लागि 28 पुसमा र थप 25,000 टनका लागि 4 माघमा टेन्डर भएको कृषि सामग्रीका प्रवक्ता विष्णु पोखरेलले जानकारी दिनुभयो। मलको टेन्डरमा सधैँ अन्तर्राष्ट्रिय कम्पनीहरू सहभागी हुने र तिनका नेपाल स्थित एजेन्ट सक्रिय हुने गरेका थिए, तर यसपटक 2 नेपाली कम्पनीले तुलनात्मक रूपमा न्यून मूल्यमा टेन्डर हात पारेका थिए। यसैबीच सरकारले भने मल बंगलादेशबाट पैँचो लिएर काम चलाउने तयारी गरेको छ। कृषि मन्त्री घनश्याम भूषालले कोरोना लगायतका कारण खेतीको मुख्य सिजनमा युरिया मल अभाव भएपछि साउनको सुरुदेखि नै विभिन्न वैकल्पिक उपायमा काम गरिरहेको जानकारी दिनुभयो। यही क्रममा बंगलादेशबाट सापटीमा मल ल्याउन सकिने सम्भावना रहेको पनि उहाँले बताउनुभयो। बंगलादेशले 1 महिनाभित्र मल दिन सुरु गर्ने र त्यसको 1 महिनामा 50,000 टन मल नेपाल ल्याइदिने प्रतिबद्धता दिएको पनि उहाँले जानकारी दिनुभयो। नेपालका तर्फबाट काठमाडौँ केरुङ रेलमार्गको अध्ययन अघि बढ्न नसके पनि चीन सरकारले भने आफ्नो देशभिर्षको क्षेत्रमा अध्ययन अघि बढाएको छ। चीनले सिगाच्छेबाट नेपालको सीमा नजिकैको केरुङसम्मको अध्ययन अघि बढाएको हो। रेलमार्गको अध्ययन अघि बढ्न सकारात्मक भएको रेल विभागले जानकारी दिएको छ। केरुङबाट काठमाडौँभन्दा केरुङबाट सिगाच्छेको दूरी लामो छ। काठमाडौँ केरुङ रेलमार्ग अध्ययन कोभिड-19 का कारण अघि बढ्न नसकेका अवस्थामा चीन सरकारले आफ्नो देशमा पर्ने क्षेत्रमा अध्ययन अघि बढाएको हो। चीनमा अहिले केरुङदेखि सिङचेसम्मको रेलमार्गको अध्ययन भइरहेको रेल विभागका महानिर्देशक बलराम मिश्रले सीआईएनलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार चीनसँग समन्वय गरेर नेपालतर्फको काम पनि अगाडि बढाउने तयारी भइरहेको छ। कोभिड-19 का कारण केही समयका लागि रोकिए पनि तत्काल सरकार अगाडि बढाउने प्रक्रियामा छलफल चलाइरहेको महानिर्देशक मिश्रले बताउनुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा गरीबसँग विशेश्वर कार्यक्रम लागू भएकै स्थानीय सरकार अनभिज्ञ। के भन्छ ढाका बुनाइहरू त्यस्तो के काम भएछ कि जस्तो पनि लाग्यो मलाई हैन। के गर्छ त्यो कार्यक्रमले चाहिँ? महाधिवेशन सार्दै नेपाली कांग्रेस नेकपामा महाधिवेशन अघि मिलाउनु पर्ने धेरै कामको सूची अझै अन्यलमै। आफूलाई राष्ट्रिय सभामा लैजान वामदेव गौतमको प्रस्ताव लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्किँदा मास्क लगाउने, बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। सार्वजनिक हितका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र युनिसेफ।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेसनल नेपाल र CIN। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईँकै हो। तपाईँका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँकै हो। अनि तपाईँका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी APP, ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा रेड क्रस पदाधिकारीका करतुतै करतुत शीर्षकमा खबर लेखिएको छ। मानव सेवामा समर्पित नेपाल रेड क्रस सोसाइटीका 6 जना पदाधिकारीले भूकम्प पीडितका लागि दातृ निकायबाट आएको सहयोग रकमबाट मासिक 3 लाख भन्दा बढी तलब बुझेको पाइएको छ। पदाधिकारीले तलब बापत लिएको रकम समाज कल्याण परिषदको नियमावली विपरीत हो। भूकम्प प्रतिकारका लागि तत्कालीन सभापति सञ्जीव थापाको अध्यक्षतामा बनेको समितिले आफै तलब स्वीकृत गरेर आफ्नो खातामा रकम हालेको पुष्टि भएको छ, जुन रेड क्रसकै पनि नियम विपरीत हो। भूकम्प पीडितको रकमबाट पदाधिकारीले तलब लिनुका साथै जग्गा खरिद गर्दा पनि 1,92 लाखसम्म कमिसन लिने गरेको र ढाकछोपमा महान्यायाधिवक्ताको कार्यालयले साथ दिएको बुझिएको छ। कान्तिपुरकै भित्री पृष्ठमा निमित्तका भरमा कर्णाली प्रदेश शीर्षकमा खबर लेखिएको छ। कर्णाली प्रदेशका प्रमुख सचिव टेक नारायण पाण्डेको साउन 5 मा भूमि व्यवस्था मन्त्रालयमा सरुवा भएपछि मुख्यमन्त्री कार्यालयकै सचिव लक्ष्मी कुमारी बस्नेतले निमित्तको जिम्मेवारी पाउनुभयो। संघीय सरकारले 1 महिना बित्दासम्म पनि नयाँ प्रमुख सचिव पठाएन। त्यसपछि बाध्य भएर भदौ 6 मा बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले बस्नेतलाई आर्थिक अधिकार समेत प्रयोग गर्ने गरी निमित्त सचिव तोक्ने र सोको जानकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दिने निर्णय गर्यो। तर विडम्बना, मन्त्री परिषदको निर्णय सार्वजनिक हुन नपाउँदै भदौ 9 मा संघीय सरकारले बस्नेतलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा गर्यो। प्रमुख सचिव मात्रै होइन, मन्त्रालयका सचिव सहित माथिल्लो तहका कर्मचारीहरू पनि सरुवा हुँदा कर्णाली प्रदेशका अधिकांश निकायहरू निमित्तका भरमा सञ्चालन भइरहेका छन्। अन्नपूर्ण पोस्ट दैनिकले महाधिवेशन अघि मिलाउने धेरै शीर्षकको खबर छापेको छ। नेकपाको प्रसंगमा सत्तारूढ नेकपाले तत्कालीन पार्टी एकता घोषणा गरिरहँदा 2 वर्षभित्र पार्टी महाधिवेशन गर्ने लक्ष्य निर्धारण गर्यो। 2 वर्षको त्यो भाका नाग्यो, तर महाधिवेशन तके पार्टी एकता एकीकरणकै काम अहिलेसम्म टुङ्गिन सकेका छैनन्। मङ्सिरमै अर्ली महाधिवेशनको प्रस्ताव आयो, त्यतिन्जेलसम्म पनि टुङ्गिने कुनै छाँटगाँट छैन। एकता एकीकरणका बाँकी कामहरू, सम्पत्ति अभिलेखीकरण समेत भएको छैन। पार्टी संगठित सदस्यता वितरण अध्यावधिक गरिएको छैन। संगठित सदस्यता नवीकरण पनि अन्यलमा छ। महाधिवेशनको समग्र कार्ययोजना बन्न सकेको छैन। वैचारिक नीति तथा विधिगत मस्यौदाको दस्तावेज पनि बनेको छैन। दस्तावेजमा आन्तरिक बहस चलिरहेको छ। वडादेखि गाउँ, नगर, जिल्ला र प्रदेशसम्मको अधिवेशन बाँकी छ। महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया पनि अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। नेकपा भित्रकै प्रसंगमा वामदेव गौतमले राष्ट्रिय सभामा जान गरेको प्रस्ताव पनि छापिएको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले
राष्ट्रिय सभाको रिक्त पदमा आफूलाई सिफारिस गरेर लैजान आग्रह गर्नुभएको छ। उपाध्यक्ष गौतमले हिजो प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आफूलाई राष्ट्रिय सभामा लैजान गत फागुनको पार्टी निर्णय कार्यान्वयन गर्नुपर्ने बताउनु भएको थियो। नयाँ पत्रिका दैनिक लेख्छ, ओलीले अल्झाए वामदेवले बल्झाए, वामदेव गौतमले पार्टी निर्णय कार्यान्वयनको अडान राष्ट्रिय सभाको सदस्यमा मनोनित हुने रुचि राखेपछि समाधानको तहमा पुगेको नेकपाको विवाद पुनः बल्झिने छाँटकाँट देखिएको छ। तर युवराज खतिवडाका विषयमा भने दुई अध्यक्षको मत बाजिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय सभा सदस्य पुनर्नियुक्तिका विषयमा नेकपामा दुई अध्यक्ष बीच मत बाँधिएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय सभामा उहाँलाई दोहोर्याउने मनस्थितिमा हुनुहुन्छ, तर पुष्पकमल दाहाल प्रचण्ड भने त्यसलाई अस्वीकार गरिरहनु भएको छ। दुई अध्यक्ष बीच कुरा मिलेको छैन। राजधानी दैनिकमा महाधिवेशन सार्दै काङ्ग्रेस शीर्षकको खबर छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आगामी 7 देखि 10 फागुनका लागि तोकिएको पार्टीको 14औं केन्द्रीय महाधिवेशन सार्ने तयारी गरेको छ। यसअघि दुई पटक केन्द्रीय महाधिवेशनको मिति यथावत राख्दै तल्ला तहका अधिवेशनको मिति परिवर्तन गरेको काङ्ग्रेसले सुरु कार्यतालिका नै प्रभावित भएपछि महाधिवेशनको पूर्व निर्धारित मिति सार्ने तयारी गरेको छ। 10 जिल्लामा समायोजन अझै बाँकी छ, तर महाधिवेशन कहिले गर्ने भन्ने विषयमा फरक फरक धारणा आएकाले टुङ्गोमा पुग्न सकिएको छैन। अब प्रस्तुत छ कोरोना क्याप्सुल। राष्ट्रव्यापी लकडाउनको अन्तपछि तयार पारिएको कोरोनाको यो 21औं क्याप्सुल हो। आजको क्याप्सुल पनि आफ्नै आँगनमा आइपुगेको संक्रमणबाट आफू र परिवारलाई जोगाउने उद्देश्यले तयार पारिएको छ। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। क्याप्सुलका 4वटै डोज दिँदै हुनुहुन्छ एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतम। कोरोनाको संक्रमण क्रमशः तपाईँ हाम्रो नजिक आउँदैछ। ओल्लो घर पल्लो घर हुँदै यो संक्रमण कन्ट्र्याक्ट ट्रेसिङ हुँदा अब आफ्नै घरमा पनि देखिन सक्छ। त्यसैले आजको पहिलो डोज कन्ट्र्याक्ट ट्रेसिङ र प्राइमरी कन्ट्र्याक्टका विषयमा। अब प्राइमरी कन्ट्याक्ट भनेको खास नजिकको जो सबभन्दा पहिलो प्रत्यक्ष रूपमा संक्रमित व्यक्तिसँग ऊ चाहिँ नजिक गयो भने त प्राइमरी कन्ट्याक्ट भयो। त्यसपछि ऊ दोस्रोमा गयो भने त्यो सेकेन्डरी कन्ट्याक्ट भयो। त्यसपछि ऊ अर्को व्यक्ति तेस्रोमा, त्यसलाई चाहिँ नि अब कस्तो भन्दाखेरि यो प्रोटोकलले के भन्छ भन्दाखेरि प्राइमरी कन्ट्याक्ट अति जोखिम हुन्छ सेकेन्डरी कन्ट्याक्ट भन्दा। कम्युनिटीमा गयो, समाजमै गयो भन्ने आशंकाले गर्दाखेरि यो स्थितिमा चाहिँ हामीले को प्राइमरी कन्ट्याक्ट को सेकेन्डरी कन्ट्याक्ट हामीले छुटाउन गाह्रो हुन्छ। त्यसर्थ हामीले चाहिँ सबै आफूलाई चाहिँ हामी कतै प्राइमरी कन्ट्याक्टमा त छैनौँ भनेर ती उपायहरू चाहिँ अनिवार्य चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। कन्ट्र्याक्ट ट्रेसिङ गर्दा आफू प्राइमरी वा सेकेन्डरी जुन अवस्थामा भए पनि पीसीआर टेस्ट नगरी कोभिड भएको हो कि होइन भन्ने कुरा पत्ता लाग्दैन। तर बिरामीको सम्पर्कमा पुगेको कति दिनमा आफ्नो पीसीआर परीक्षण गर्ने त भन्ने कुरा पनि स्पष्ट हुन आवश्यक छ। यो कोभिड-19 SARS-2 को चाहिँ नि इन्क्युबेसन पिरियड 5 देखि 7 दिन भनेको रोग त भाइरस छिरेको दिनदेखि लिएर लक्षण देखिने दिनसम्मलाई हामीले त्यो 5 देखि 7 दिन दिएका छौँ र 14 दिनसम्म यो चाहिँ नि रोग सर्न सक्छ सार्न सक्छ भनेर त्यही भएर हामीले 14 दिनको क्वारेन्टाइन अथवा आइसोलेसन भनिएको छ। र पीसीआर टेस्ट भनेको हामीले भर्खरै सरेको छ, भर्खरै भाइरस छिरेको छ हाम्रो शरीरमा, भर्खरै त्यो भाइरसलाई चाहिँ हामीले जाँदाखेरि नदेखिन सक्छ। त्यसर्थ पीसीआर टेस्ट भनेको 5औं दिनमा गर्दा राम्रो र 5औं दिन नै गर्ने प्रोटोकल छ। मैले मान्नुहोस् एकछिनका लागि मैले अहिले पीसीआर टेस्ट गरेँ, नेगेटिभ आयो। त्यो कति दिनका लागि चाहिँ यो नेगेटिभले काम गर्छ? त्यसमा चाहिँ ढुक्क नभइकन आफूलाई त्यस्तो शङ्का लाइ बस्न पनि भएन र फेरि 5औं दिनमा गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ र 5औं दिनको दिन देखिने सम्भावना धेरै देखिएको छ। पीसीआर टेस्ट गरेपछि धेरैलाई लाग्छ अब कोरोना संक्रमणबाट जोगियो। कतिले आफ्नो रिपोर्ट सामाजिक सञ्जालमा हालेको र कसैले यसलाई कोरोना नलागेको सर्टिफिकेटका रूपमा पनि प्रयोग गर्छन्। कोरोना क्याप्सुलको तेस्रो डोज पीसीआर को नेगेटिभ रिपोर्टलाई रोग नलागेको सर्टिफिकेट ठान्नेहरूका लागि। त्यसरी लिन हुँदैन, यो सर्टिफिकेट होइन। मलाई आज नेगेटिभ छ भन्दैमा म चाहिँ नि यो कोरोनाबाट मुक्त भएँ भने त्यो चाहिँ नठानिदिनु होला। मैले आज चाहिँ नि टेस्ट गरेँ, म नेगेटिभ भयो। हुनसक्छ भोलिका दिनमा मैले यी सुरक्षाका कुराहरू यी प्रोटोकलहरू अपनाइन भने भोलि पनि मलाई सर्न सक्छ नि त रोग। अब आजको अन्तिम डोज पीसीआर रिपोर्ट पोजिटिभ देखिँदा पहिले सरासर एम्बुलेन्स आउँथ्यो र संक्रमितलाई कोभिड वा हब अस्पताल लैजान्थ्यो। तर अब कोभिड देखिए घरमै बसेर पनि उपचार गर्न पाइन्छ, जसलाई होम आइसोलेसन भनिन्छ। होम आइसोलेसनलाई अहिले हाउस पिटल पनि भनिन्छ। किन त?
अहिले हस्पिटल भन्ने शब्द राखिएको छ, जहाँ चाहिँ हस्पिटलले निगरानी गरेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी आइसोलेसन र क्वारेन्टाइन भन्ने यो धेरै अगाडिदेखि नै चर्चा आएको विषय हो। र आइसोलेसन भनेपछि रोग लागेर आफू ठ्याक्कै अलग्गै कसैसँग पनि सम्पर्क नआउने गरेर बस्न पर्ने हो। क्वारेन्टाइन भनेको आफू चाहिँ नि रोग लागेको छैन, तर रोगीहरूको कुनै न कुनै कारणले हामी सम्पर्कमा आएका थियौँ हुन सक्ने ठाउँहरूमा, जस्तै कोरोना महामारी भएको क्षेत्रमा, एरियामा, त्यहाँ चाहिँ हामी सम्पर्कमा भयौँ भने त्यो हामी क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ 14 दिनको लागि। आजका 4वटै डोजका लागि डाक्टर गोविन्द गौतमलाई धन्यवाद। कथम कदाचित कोभिड भइहाले घरमै कसरी सुरक्षित हुने भन्ने विषयका डोजहरू सहित कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अगस्त 10 मा कोरोना संक्रमण पुष्टि भएपछि उनको हिजो मृत्यु भएको हो। भारत र चीनिया सैनिक बीच लद्दाखमा फेरि झडप भएको छ। भारत र चीन बीच सीमा विषयमा विवाद बढेपछि दुई देशबीच झडप भएको हो र अक्सफोर्ड विश्वविद्यालयले विकास गरिरहेको कोरोना भाइरस विरुद्धको खोप आगामी 6 हप्तामा तयार हुन सक्ने बेलायती सरकारले दावी गरेको छ। अब खेल खबर। मूलपानी तेक्वान्दो डोजाङ प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको टिम च्याम्पियन बनेको छ। 3 स्वर्ण 3 रजत र 5 काँस्य गरी 11 पदकका साथ मूलपानी टिम च्याम्पियन बनेको हो। र कप्तान इवेन मोर्गानले उत्कृष्ट ब्याटिङमा इङ्ल्यान्डले दोस्रो T20मा पाकिस्तानमाथि जित निकालेको छ। इङ्ल्यान्डले पाकिस्तानमाथि 5 विकेटले जित निकालेको हो। यो सँगै इङ्ल्यान्डले 3 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। साझा खबरमा अब गरिबसँग विशेषवर कार्यक्रम र त्यसको उपलब्धिको कुरा। सरकारको विपन्न परिवारलाई रोजगारी तथा आयमूलक क्रियाकलापका माध्यमबाट सामाजिक तथा आर्थिक अभियानमा संलग्न गराउन गरिबसँग विशेषवर कार्यक्रम सञ्चालित छ। सरकारले यो कार्यक्रम सञ्चालन गरेको 20 वर्ष भयो, तर यसको उपलब्धि भने शून्य जस्तै देखिएको छ। देशभरि नै सञ्चालनमा रहेका कार्यक्रमबारे स्थानीय सरकार पनि जानकार छैनन्। कैलालीको बर्दगोरिया गाउँपालिकामा गरिबसँग विश्वेश्वर कार्यक्रममा 10 वटा समूह मार्फत 100 जना सदस्य आबद्ध छन्। कार्यक्रमका सामाजिक परिचालक अर्पणा मल्लका अनुसार आबद्ध भएको दशकौं बितिसक्यो, तर सदस्यको जीवनमा खासै परिवर्तन आएको छैन। बीचमा सङ्कलगाडी लागेपछि बन्द भयो नि त कति वर्ष हो। त्यति बेलामा बाँडे अनि फेरि बाँडेर फेरि त्यही बनायौँ कि त्यसमा बचत गरेर अनि 10-10 रुपियाँ गर्छन्। अनि 10-10 रुपियाँले के हुने हो र। कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन, कृषि कार्यक्रममा विपन्नलाई जोडेर आर्थिक सशक्तिकरणका लागि गरिबसँग विश्वेश्वर कार्यक्रम चलिरहेको कार्यान्वयन निर्देशिका तेस्रो संशोधन 2066 मा उल्लेख छ। बाराको कलैया उपमहानगरपालिकामा पनि यो कार्यक्रम सञ्चालनमा छ, तर नगर प्रमुख राजेश्वर राय यादव यसबारेमा अनभिज्ञ हुनुहुन्छ। हाम्रो त त्यो त चलेको छैन, तर त्यस्तो कार्यक्रम हाम्रो नगरपालिका उपमहानगरपालिकामा समावेश गरिएको छैन, हुनुपर्ने तर छैन। कार्यक्रम सञ्चालित स्थानीय तहमा कार्यक्रमको प्रभावकारिताबारे बुझ्न खोज्दा कतिपय स्थानीय तहले भने उल्टै कार्यक्रम कस्तो कार्यक्रम हो भनेर प्रश्न गर्न भ्याए। पाँचथरको फिदिम नगरपालिकाका उपप्रमुख उर्मिला प्रधान, यहाँ चाहिँ गरिबसँग विशेषण छ कि छैन, के भन्छ ढाका बुनाइहरू त्यस्तो के काम भएछ कि जस्तो पनि लाग्यो मलाई होइन। के गर्छ त्यो कार्यक्रमले चाहिँ? भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार देशभरका 77वटै जिल्लाका 327 स्थानीय तहमा यो कार्यक्रम सञ्चालित छ। गरिबसँग विश्वेश्वर कार्यक्रम समन्वय इकाइका अनुसार ती स्थानीय तहमा 6045 वटा समूहमा 1.5 लाख सदस्य कार्यक्रममा आबद्ध भएको तथ्याङ्क छ। कार्यक्रम संयोजक विद्यासागर पाण्डे, गरिब जनताहरूलाई राज्यको सेवा स्रोतसम्मको पहुँच स्थापित गर्ने नम्बर 1। दोस्रो, उनीहरूलाई जीविकोपार्जन गर्न आवश्यक हाम्रो जस्तो यो कार्यक्रम अन्तर्गत बिउ पुँजी भन्ने पनि छ। त्यो बिउ पुँजीको माध्यमबाट उनीहरूलाई आएको त्यो सफ्ट लोन हो, त्यो चाहिँ घुम्ती कोषको रूपमा उनीहरूले सञ्चालन गर्न सक्छन्। तेस्रो भनेको मेनली चाहिँ गरिबी निवारणसँगै जोडिन्छ। गरिबसँग विश्वेश्वर कार्यक्रमका लागि हरेक वर्ष करिब 25 करोड खर्च भइरहेको छ, तर सङ्घ, प्रदेश र स्थानीय तह कुनै पनि सरकारको चासोमा परेको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भने आफूले प्रभावकारी बनाउने तयारी गरिरहेको
दाबी गर्नुहुन्छ। शिक्षकसित जोडिएको कार्यक्रम हो, यो कार्यक्रम हटाउन सक्ने कुरो हुँदैन, हामी हटाउँदैनौँ। अब यसलाई चाहिँ अब हामीले बरु नाम जे तो रहन्छ यसलाई समयानुकूल बनाउने कार्यक्रम थप गर्ने गरी सोचाइमा छ। आर्थिक वर्ष 2055-56 मा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा यो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। बजेट अभावका कारण देखाएर शाही शासनकालमा बन्द भए पनि 2066 देखि फेरि निरन्तरता पाएको हो। कार्यक्रमले निरन्तरता त पायो, तर कार्यक्रमको नाम, काम र परिणाममा कुनै पनि तालमेल मिलेको छैन। उपलब्धि पनि शून्य जस्तै छ। केशव भुल, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। कोरोना नियन्त्रणका लागि स्थानीय सरकारहरूले निषेधाज्ञा जारी गरेका छन्। बारा, सप्तरी, मोहतरी, झापाको कन्काई गाउँपालिका, अछामको साँफेबगर र मोगलचेन नगरपालिकाले पूर्ण निषेधाज्ञा लगाएका छन्। र कक्षा 12 को परीक्षा दशैं अगावि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीहरूको स्थगित परीक्षाको निकास दिने प्रक्रिया अघि बढाउने जनाएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि निर्वाचन क्षेत्रमा सांसदलाई खटाइदै हवाई र सडक यातायात असोज 1 गतेपछि मात्रै सञ्चालनमा आउने। कोरोना संक्रमण बढिरहेकै बेला प्रहरी समायोजनको तयारी। मलमा ठेकेदारको मन लाग्दै बंगलादेशबाट मल पैँचो लिएर तत्काल समस्या टार्ने सरकारको तयारी। पहिरोको जोखिममा 4000 भन्दा बढी घरधुरी। महाधिवेशन सार्दै नेपाली कांग्रेस आफूलाई राष्ट्रिय सभामा लैजान वामदेवको प्रस्ताव। निमित्तको भरमा चल्दै कर्णाली प्रदेश। सीमा विवादलाई लिएर भारत र चीन बीच फेरि तनाव। अक्सफोर्डले विकास गरेको कोरोना विरुद्धको खोप 6 हप्तामा आउने बेलायतको दाबी। र भर्चुअल तेक्वान्डो प्रतियोगितामा मूलपानी विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरकुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा मलमा भइरहेको घोटाला र ठेकेदारको मन लाग्दीको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ ठुलो पुटुस्स भुँडी भएका मान्छे आफ्नो भुँडी छाम्दै केही कुरा भनिरहेका छन्। तल चाहिँ यस्तो लेखेको छ, लौ न गड्याङगुडुङ पो गर्न थाल्यो, किसानको क्रन्दनले घोटाला पच्दैन कि क्या हो, लौ बुढी। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सामुदायिक मेलमिलाप प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।